मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियो लगतै हामी नयाँ सब्जेक्ट पढ्छौं जसको नाम रहेको छ फन्डामेन्टल्स अफ थर्मोडायनामिक्स एन्ड हिट ट्रान्सफर। थर्मोडायनामिक्स एन्ड हिट ट्रान्सफर फर्स्ट इयरको कोर्स हो। कसैले इभन सेमेस्टरमा पढ्नुपर्छ र कसैले अड सेमेस्टरमा पढ्नुपर्छ। दिस कोर्स कभर्स 125 मार्क्स जसमा प्र्याक्टिकल मार्क्स रहेको छ 25 मार्क्स, इन्टरनल मार्क्स रहेको छ 20 मार्क्स र आईयूमा सोध्ने फाइनल मार्क्स रहेको छ 80 मार्क्स। 80 मार्क्सको लागि चाहिँ 7वटा च्याप्टर पढ्नुपर्छ जसमा च्याप्टर 1 को नाम रहेको छ इन्ट्रोडक्सन। In this chapter, we will study about the scope of thermodynamics. Likewise, we will be familiar with different terms associated with thermodynamics like thermodynamic equilibrium, thermodynamic state, thermodynamic process, and thermodynamic properties. The chapter 1 बाट आईयूमा 4 मार्क्स को थ्योरी सोध्छ र 6 मार्क्स को न्यूमेरिकल सोध्छ। त्यसैगरी नेक्स्ट च्याप्टर रहेको छ च्याप्टर 2 जसको नाम रहेको छ एनर्जी एन्ड एनर्जी ट्रान्सफर। In this chapter, we will study about types of energy like internal energy, kinetic energy, and potential energy. Likewise, we will also study the types of energy transfer जसमा पर्दछ heat transfer and work transfer, and we also become familiar with the free body diagram of piston cylinder arrangement. र च्याप्टर 2 बाट आईयूमा 4 मार्क्स को थ्योरी सोध्छ र 8 मार्क्स को न्यूमेरिकल सोध्छ। त्यसैगरी नेक्स्ट च्याप्टर रहेको छ च्याप्टर 3 जसको नाम रहेको छ properties of common substances. In this chapter, we will study about gas law, likewise nature of liquid and vapor, and also become familiar with PV and TV diagram. च्याप्टर 3 बाट आईयूमा 4 मार्क्स को थ्योरी सोध्छ र 8 मार्क्स को न्यूमेरिकल सोध्छ। एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दा च्याप्टर 2 र च्याप्टर 3 बाट सधैँ न्यूमेरिकल कम्बाइन सोधेको छ। कहिलेकाहीँ च्याप्टर 2 बाट मात्रै 8 मार्क्स को न्यूमेरिकल सोध्ने गर्छ र कहिलेकाहीँ चाहिँ च्याप्टर 2 र च्याप्टर 3 बाट चाहिँ एज अ होल एउटा न्यूमेरिकल सोध्छ र त्यसको मार्क्स रहेको छ 8 मार्क्स। त्यसैगरी एनदर च्याप्टर रहेको छ च्याप्टर 4 जसको नाम रहेको छ फर्स्ट लॉ अफ थर्मोडायनामिक्स। In this chapter, we will define first law of thermodynamics for control mass and control volume, and we will also study detail about the control volume application. Chapter 4 बाट आईयूमा 6 मार्क्स को थ्योरी सोध्छ र 8 मार्क्स को न्यूमेरिकल सोध्छ। त्यसैगरी नेक्स्ट च्याप्टर रहेको छ च्याप्टर 5 जसको नाम रहेको छ सेकेन्ड लॉ अफ थर्मोडायनामिक्स। In this chapter, we will study about entropy and formulate the second law of thermodynamics for control mass and control volume, and we will also study detailedly about Carnot cycle, heat engine, heat pump, and refrigeration cycle. र च्याप्टर 5 बाट आईयूमा 6 मार्क्स को थ्योरी सोध्छ र 8 मार्क्स को न्यूमेरिकल सोध्छ। त्यसैगरी नेक्स्ट च्याप्टर रहेको छ च्याप्टर 6 जसको नाम रहेको छ thermodynamic cycle. In this chapter, we will detailedly study about different types of cycle like Brayton cycle, Rankine cycle, Otto cycle, diesel cycle, and vapor compression refrigeration cycle. च्याप्टर 6 बाट आईयूमा 6 मार्क्स को थ्योरी सोध्छ र 8 मार्क्स को न्यूमेरिकल सोध्छ। त्यसैगरी अन्तिम च्याप्टर रहेको छ च्याप्टर 7 जसको नाम रहेको छ इंट्रोडक्शन टू हीट ट्रान्सफर। In this chapter, we will study about the different modes of heat transfer like conduction, convection, and radiation, and also go detailedly about heat flow through different structure like plane wall, tube, etc. र आईयूमा च्याप्टर 7 बाट 6 मार्क्स को थ्योरी सोध्छ र 6 मार्क्स को न्यूमेरिकल सोध्छ। र यो 7वटा च्याप्टर पढे लगतै हामीले टोटल 80 मार्क्स कभर गर्न सक्छौं। In the next video, we will go through chapter 1 introduction to thermodynamics. यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट मेरो.school मा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद। मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियो लगतै हामी नयाँ सब्जेक्ट पढ्छौं जसको नाम रहेको छ फन्डामेन्टल्स अफ थर्मोडायनामिक्स एन्ड हिट ट्रान्सफर। थर्मोडायनामिक्स एन्ड हिट ट्रान्सफर फर्स्ट इयरको कोर्स हो। कसैले इभन सेमेस्टरमा पढ्नुपर्छ र कसैले अड सेमेस्टरमा पढ्नुपर्छ। दिस कोर्स कभर्स 125 मार्क्स जसमा प्र्याक्टिकल मार्क्स रहेको छ 25 मार्क्स, इन्टरनल मार्क्स रहेको छ 20 मार्क्स र आईयूमा सोध्ने फाइनल मार्क्स रहेको छ 80 मार्क्स। 80 मार्क्स को लागि चाहिँ 7वटा च्याप्टर पढ्नुपर्छ जसमा च्याप्टर 1 को नाम रहेको छ इन्ट्रोडक्सन। In this chapter, we will study about the scope of thermodynamics. Likewise, we will be familiar with different terms associated with thermodynamics like thermodynamic equilibrium, thermodynamic state, thermodynamic process, and thermodynamic properties. र च्याप्टर 1 बाट आईयूमा 4 मार्क्स को थ्योरी सोध्छ र 6 मार्क्स को न्यूमेरिकल सोध्छ। त्यसैगरी नेक्स्ट च्याप्टर रहेको छ च्याप्टर 2 जसको नाम रहेको छ एनर्जी एन्ड एनर्जी ट्रान्सफर। In this chapter, we will study about types of energy like internal energy, kinetic energy, and potential energy. Likewise, we will also study the types of energy transfer जसमा पर्दछ heat transfer and work transfer, and we also become familiar with the free body diagram of piston cylinder arrangement. र च्याप्टर 2 बाट आईयूमा 4 मार्क्स को थ्योरी सोध्छ र 8 मार्क्स को न्यूमेरिकल सोध्छ। त्यसैगरी नेक्स्ट च्याप्टर रहेको छ च्याप्टर 3 जसको नाम रहेको छ properties of common substances. In this chapter, we will study about gas law,
Likewise, nature of liquid and vapor, and also become familiar with PV and TV diagram. च्याप्टर 3 बाट IUV मा 4 मार्क्स को थ्योरी सोध्छ र 8 मार्क्स को न्यूमेरिकल सोध्छ। एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दा च्याप्टर 2 र च्याप्टर 3 बाट सधैँ न्यूमेरिकल कम्बाइन सोधेको छ। कहिलेकाहीँ च्याप्टर 2 बाट मात्रै 8 मार्क्स को न्यूमेरिकल सोध्ने गर्छ र कहिलेकाहीँ चाहिँ च्याप्टर 2 र च्याप्टर 3 बाट चाहिँ एज अ होल एउटा न्यूमेरिकल सोध्छ र त्यसको मार्क्स रहेको छ 8 मार्क्स। त्यसैगरी एनदर च्याप्टर रहेको छ च्याप्टर 4 जसको नाम रहेको छ फर्स्ट ल अफ थर्मोडायनामिक्स। In this chapter, we will define first law of thermodynamics for control mass and control volume, and we will also study detail about the control volume application. Chapter 4 बाट IUV मा 6 मार्क्स को थ्योरी सोध्छ र 8 मार्क्स को न्यूमेरिकल सोध्छ। त्यसैगरी नेक्स्ट च्याप्टर रहेको छ च्याप्टर 5 जसको नाम रहेको छ सेकेन्ड ल अफ थर्मोडायनामिक्स। In this chapter, we will study about entropy and formulate the second law of thermodynamics for control mass and control volume, and we will also study detailedly about Carnot cycle, heat engine, heat pump, and refrigeration cycle. र च्याप्टर 5 बाट IUV मा 6 मार्क्स को थ्योरी सोध्छ र 8 मार्क्स को न्यूमेरिकल सोध्छ। त्यसैगरी नेक्स्ट च्याप्टर रहेको छ च्याप्टर 6 जसको नाम रहेको छ thermodynamics cycle. In this chapter, we will detailedly study about different types of cycle like Brayton cycle, Rankine cycle, Otto cycle, diesel cycle, and vapor compression refrigeration cycle. च्याप्टर 6 बाट IUV मा 6 मार्क्स को थ्योरी सोध्छ र 8 मार्क्स को न्यूमेरिकल सोध्छ। त्यसैगरी अन्तिम च्याप्टर रहेको छ च्याप्टर 7 जसको नाम रहेको छ इंट्रोडक्शन टू हीट ट्रान्सफर। In this chapter, we will study about the different modes of heat transfer like conduction, convection, and radiation, and also go detailedly about heat flow through different structure like plane wall, tube, etc. र IUV मा च्याप्टर 7 बाट 6 मार्क्स को थ्योरी सोध्छ र 6 मार्क्स को न्यूमेरिकल सोध्छ। र यो 7वटा च्याप्टर पढे लगतै हामीले टोटल 80 मार्क्स कभर गर्न सक्छौं। In the next video, we will go through chapter 1 introduction to thermodynamics. यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट मेरो.स्कुल मा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।